ल सुरु गरौँ है साथीहरू। हिजो हामी कहाँ पढ्दै थियौँ? ओके, हिजो हामी कता पढ्दै थियौँ पुरनजी? हामीले कथा शिक्षण हिजो पढ्यौँ जस्तो लागेको छ। ए, सुनाई रे? ए, सुनाई सिपको मूल्याङ्कन सकियो। आज बोलाइ आजदेखि हामी बोलाइ सिपमा पुग्छौँ। बोलाइको हो आज भन्नुभएको छ। हो, आज बोलाइ सिपको हामी अगाडि बढ्छौँ। सुरु गरिहालेँ मैले फटाफट। बोलाइ बोलाइ सिप शिक्षण सर सुरुबाट पढाउनुहोस्। के हो तपाईँले सुरुबाट पढाउनुहोस् भने के भन्न खोज्नु भएको? सुरुबाटै त हो नि, हरेक दिन सुरुबाट हुन्छ। छुट्नेहरूको दोहोरिन्छ, जसको छुट्छ नि फेरि रिपिट हुन्छ। तपाईँ आज आउनुभयो होला, आत्तिनु पर्दैन है। सुनाइ जम्मा एउटा पढाइ भएछ भन्ने बुझ्नुहोस्। ए रविनजी, ल आज हो रे, सुनाइ एउटा छुट्यो होला, केही छैन, फेरि सिकाउँ तपाईँलाई अर्को कक्षामा। तर हामी एउटा उसमा गइसकेका छौँ, एउटा ट्र्याकमा सुरु भएको छ। तर तपाईँलाई अब बोलाइबाट सुरु गर्नुहुन्छ नि, सुनाइ छुटेर के भयो त फेरि आउँछ भने होइन। तर भिडियो पाइन्छ साथीहरू, भिडियो पनि पाइन्छ होइन। पछि समय उसमा चाहिँ हामी यो दोहोरिन पनि सक्छ, दोहोरिन्छ। ल बोलाइ, अब बोलाइका बारेमा तपाईँलाई धेरै कुरा थाहा छ। के हो? उच्चारण अवयवद्वारा उच्चारित, उच्चारण अवयवका माध्यमद्वारा, अवयवका माध्यमद्वारा ध्वनि, निमावी इङ्ग्लिस होइन, तपाईँहरू निमावीको नेपाली हो कि प्राविको? आज अर्कै ग्रुपमा पसेँ कि क्या हो म त? यहाँ त धेरै अङ्ग्रेजीको साथीहरू हुनुहुन्छ, कोही कोही त के हो नयाँ पो जस्तो देखिनुहुन्छ, हिजो पढेको साथीहरू हुनुहुन्न पो कि जस्तो। यो त प्राविको नेपाली क्लास हो नि साथीहरू, प्राविको नेपाली हो यो, प्राविको नेपाली क्लास हो नि। तिन दिन जति भयो सुरु भएको। ल उच्चारण अवयवका माध्यमद्वारा ध्वनि प्रकट गरी भाषिक अभिव्यक्ति गर्ने कार्यलाई बोलाइ भनिन्छ। परिभाषा त दिनु पर्यो नि सुरुमा। मैले हिजो सुनाइको आँखा र के अरे सुनाइको कान र मस्तिष्कका माध्यमद्वारा कुनै पनि भाषिक सामग्री वा विषयवस्तुको ग्रहण गर्ने प्रक्रियालाई सुनाइ भनिन्छ भनेको थिएँ। आज के भन्दैछु? ध्वनि अवयव हाम्रो जिब्रो, दाँत, ओठ आदि ध्वनि अवयवका उच्चारण अवयवका माध्यमद्वारा, उच्चारण अवयव भनेको तिनै है, ध्वनि प्रकट गरी भाषिक अभिव्यक्ति गर्ने कार्यलाई बोलाइ भनिन्छ। अब तपाईँलाई थाहा छँदैछ यो प्रदानात्मक हो, अस्ति सिकाइसकेको छु मैले। यो प्रदानात्मक हो, प्रदान गर्ने। यो चाहिँ अभिव्यक्ति हो, अभिव्यक्ति हो। र यो पनि प्रारम्भिक सिप हो। प्रारम्भिक किन भनियो? प्रारम्भिक सिप
प्रारम्भिक सिप किन भनियो? सुनाइ र बोलाइ त प्रारम्भिक हुन् जुन जन्मजात रूपमा प्राप्त हुन्छ, जन्मजात रूपमा प्राप्त हुन्छ। तर जन्मजात रूपमा प्राप्त भए पनि त सुनाइ के अरे राम्रोसँग बोल्न त सकिँदैन होला नि त। औपचारिक, शिष्ट, सुन्दर, कलात्मक होइन रूपमा बोल्नको लागि त बोलाइको शिक्षण गर्नुपर्छ नि। त्यत्तिकै त बोल्न जान्यो भनेर जे पायो त्यही बोल्न भएन। भाषाको एउटा नियम हुन्छ, पद्धति हुन्छ, तरिका हुन्छ, शैलीहरू हुन्छन् होइन। भनेपछि अब तपाईँलाई बोलाइ भनेको प्रधानात्मक हो, अभिव्यक्ति हो र यो प्रारम्भिक र जन्मजात सिपका रूपमा यसलाई लिन सकिन्छ। अब भाषा शिक्षणमा बोलाइ शिक्षण अधिकाधिक रूपमा प्रयोग हुन्छ। निमाविको पनि नेपाली क्लास हुँदैन र सर भन्नुभएको छ। अहिले यो निमाविको चाहिँ होइन यो क्लास चाहिँ है, निमाविको चाहिँ यो क्लास होइन है। मैले यति तपाईँलाई अहिले भने, त्योभन्दा बढी मैले अहिले बोलिनँ। निमाविको पनि क्लास हुन्छ हुँदैन के छ हाम्रो चाहिँ त्यहाँ सरहरूले तपाईँहरूलाई बताउनु हुनेछ। यो चाहिँ प्राविको क्लास हो ल। निमाविको पनि क्लास सायद हुन्छ जस्तो लागिरहेछ मलाई, सुरु भइसकेको जस्तो लाग्छ होइन। भाषा शिक्षणमा यसको बोलाइ शिक्षणको विशेष महत्त्व छ। किन भन्दाखेरि उच्चारण शिक्षण पनि यसै भित्र पर्छ हो। केसीमा फोन गर्नुहोस् न भन्नुभएको छ। ए ल ल ल भीमाजी छोडिदिनुहोस् है। अब भाषा शिक्षणमा मात्रै हो र अरू विषयगत शिक्षणमा पनि त नबोलिकन हुँदैन होला नि त। बोलाइ भनेको त एउटा चाहिँ भाषा शिक्षणको एउटा चाहिँ कार्यकलापकै रूपमा पनि त रहेको हुन्छ नि। भाषा शिक्षण मात्रै होइन, अरू शिक्षणको, अरू विषय शिक्षणको पनि। र अभिव्यक्तिका प्राय सबै कार्यकलापहरू चाहिँ बोलाइबाट चाहिँ अभिव्यक्तिका प्राय कार्यकलापहरू भनौँ न बोलाइबाट सम्पन्न गरिन्छन्, हो कि होइन? अभिव्यक्ति भनेको कि बोलेर हुन्छ कि लेखेर हुन्छ, कि बोलाइबाट हुन्छ कि लेखाइबाट हुन्छ। त्यसैले अभिव्यक्तिका प्राय जसो लेख्न भन्दा बोल्न सजिलो छ, फ्याट्ट बोलिदियो सजिलो भइगयो होइन। बोलाइबाट चाहिँ के हुन्छ, कार्यकलापहरू बोलाइबाट सम्पन्न हुन्छन्। यो चाहिँ तपाईँलाई यत्तिकै बुझ्न सक्ने कुरा हो, सम्पन्न हुन्छन्। किन भन्दाखेरि अभिव्यक्तिका सबै कुराहरू चाहिँ बोलेर चाहिँ चटक्क भन्न सकिन्छ। अब अर्को कुरा पनि त छ नि, अब लेख्न त शिक्षित पढे लेखेका मान्छेहरूले पढ्न लेख्न त सक्छन्, तर अशिक्षितहरूको पनि त यो त अशिक्षितहरूले पनि त बोल्न सक्छन्। अशिक्षितहरूले पनि सुन्दर र कलात्मक रूपमा भाषाको प्रयोग गर्न सक्छन्, लेखपढ नभएका व्यक्तिहरूले पनि। त्यसैले यो के हो त भन्दाखेरि शिक्षित अशिक्षित सबैको यो यसो परिचयमा लेख्ने 2-4 कुरा भनेको है मैले साथीहरू। यसलाई तपाईँलाई कन्सेप्ट यसरी लिनु होला। यो बोलाइ भनेको चाहिँ के हो त भन्दाखेरि शिक्षित अशिक्षित सबैको साझा अभिव्यक्तिको माध्यम हो। शिक्षित अशिक्षित सबैको साझा अभिव्यक्तिको माध्यम हो। यो अभिव्यक्तिको माध्यम हो। हेर्नुहोस्, जसले पनि बोल्न सक्ने भयो, जसले पनि। तर एउटा कुरा के छ भन्नु होला भने बोलाइका लागि सबै ठाउँमा औपचारिकता हुन्छ भन्ने छैन। कुनै कार्यक्रममा उद्घोषण गर्नु पर्यो, कहीँ रेडियो टेलिभिजनमा समाचार वाचन गर्नु पर्यो, त्यहाँ औपचारिकता हुन्छ। तर बोलाइ त औपचारिक अनौपचारिक दुई ढङ्गबाट चाहिँ प्रस्तुत हुन्छ है त। यो तपाईँले उही सम्झाएको जस्तो मात्रै, तपाईँलाई थाहा छ त बोलाइ के हुन्छ, औपचारिक अनौपचारिक, औपचारिक वा अनौपचारिक, औपचारिक अनौपचारिक रूपमा व्यक्त हुन्छ। बोलाइ चाहिँ के हुन्छ, औपचारिक वा अनौपचारिक रूपमा चाहिँ प्रकट हुन्छ अथवा व्यक्त गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो। र साँच्चीकै भन्यो भने मान्छेलाई पढ्न र लेख्न नजाने पनि जीवन निर्वाह हुन सक्छ, तर बोल्न जानेन भने जीवन निर्वाह गर्न कठिन हुन्छ। जीवनै निर्वाह नहुने त होइन, तर कठिन चाहिँ हुन्छ। जस्तै अब बोल्न नसक्ने होइन व्यक्तिहरूलाई त कठिन हुन्छ नि त जीवन निर्वाह। साङ्केतिक भाषा सिक्नुपर्ने हुन्छ, कठिन हुन्छ हो।
र जीवन निर्वाहका लागि पनि खासमा बोलाइ सिप नभई हुँदैन। र यसका लागि अब बोलाइ चाहिँ किन शिक्षण गर्ने त? अब हामी प्रयोजनमा जान्छौँ। बोलाइ सिप शिक्षण गर्नुको प्रयोजन, अब हामीलाई जाँचमा आउने भनेको मैले तपाईँलाई हिजोदेखि भनिरहेको छु कि प्रयोजन आउँछ कि कार्यकलाप आउँछ कि सामग्री आउँछ कि विधि आउँछ कि मूल्याङ्कन, यस्तै विधि त नभनौँ, यसमा कार्यकलाप कि मूल्याङ्कन नै आउने हो। अब म तपाईँलाई लगेँ बोलाइ सिप शिक्षणको प्रयोजन। अब यहाँ मैले अहिले 2-4वटा कुरा लेखेँ नि, यसलाई यो बोलाइ सिपको क्वेसन आयो भने परिचयमाथि यति लेखिहाल्ने, 3-4 वाक्य थोरै। तपाईँलाई क्वेसन एन्सर मोडेलमा लानै पर्दैन, यही हो क्वेसन एन्सर मोडेल। क्वेसन यही कुरालाई त्यहाँ यसो लाइन बनाएर लेख्ने त हो नि भाषामा, प्याराग्राफमा 3-4 लाइन, धेरै पनि पर्दैन, 3-4 वाक्य, धेरै परेन। त्यही अघि मैले भनेको कुरा। अब हामी जान्छौँ, अनि प्रयोजन सोध्यो भने त यसरी नै लेख्ने हो, बोलाइ सिपको शिक्षणको प्रयोजन। बोलाइ सिप शिक्षणको प्रयोजन किन शिक्षण गर्ने? बोलाइ सिप शिक्षणको प्रयोजन हेर्नुहोस् है, बोलाइ सिप शिक्षणको प्रयोजन किन आवश्यक छ त? बोलाइ अब धेरै छ। अस्ति हामीले सुनाइको कस्तो मजाले टक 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 बनाएको थियौँ नि, यो त याद के अरे घोक्ने कुरा होइन क्या अरे, बुझेका आधारमा भन्ने हो। 2-4वटा त त्यो सुनाइको पनि मिल्छ भनेको थिएँ मैले, 2-3वटा त के मिल्छ भनेको थिएँ? भाषिक समस्या समाधान गर्न, शब्द भण्डारको विकास गर्न। यो त बोलाइमा पनि मिल्छ, सुनाइमा पनि मिल्छ, केही हुँदैन, कुनै कुनै त कमन हुन्छन्। अब पहिलो एउटा भनिदिइहालौँ न, योसँग एकदम मुख्य, अभिव्यक्ति क्षमताको वृद्धि अभिव्यक्ति क्षमताको कारण ल बोल ओके, सरको नेटकोमा समस्या आएको थियो, ठिक छ, जोइन भइसक्नु भयो, मेसेज चाहिँ नगर्नुहोस्, एकैछिन कहिले केही समस्या आउँछ साथीमा। मेरो यहाँ चार्ज सकिएछ कि डिभाइसमा, 1 मिनट है। मलाई सुन्नु भएको छ? आएको छ आवाज? हजुर, आइरहेको छ सर। ओके, शुद्ध शिष्ट र स्तरीय बोलाइ सिपको विकास गर्न किन भन्दा चाहियो त शुद्ध बोल्नु पर्यो, स्पष्ट बोल्नु पर्यो, होइन? अब अरू केही भन्न सक्नुहुन्छ है? मिलाउँदै भन्दै गर्ने हो क्या यो? विचार सम्प्रेषण गर्न भन्नुभएको, खोइ त यसो भन्नुहुन्छ कि एउटा एउटा भनेको? यो त नपढिकन जान्ने कुरा हो नि यो, विचार सम्प्रेषण गर्न। ल, तपाईँलाई मनमा लागेका कुराहरू बोलेर व्यक्त गर्ने होइन, विचार सम्प्रेषण गर्नका लागि पनि त बोलाइ सिप शिक्षण गराइन्छ नि त। अरू भन्नुहोस्। अन्तर्निहित क्षमताको प्रस्फुटन गर्न। गीत गाउने कुरा कला हुन सक्छ, कविता वाचन गर्ने कला हुन्छ, भित्री आन्तरिक संवाद गर्ने, छलफल गर्ने, भाषण गर्ने, उद्घोषण गर्ने, यस्ता यी सबै व्यक्तिका अन्तर्निहित क्षमताहरूलाई चाहिँ बोलाइ सिपले प्रकट गरिदिन्छ, बाहिर प्रस्फुटन गरिदिन्छ। अनि शब्द भण्डार वृद्धि गर्न, त्यो त कमन भइहाल्यो नि अघि। ल मैले शब्द भण्डार वृद्धि गर्न, अनि अर्को एउटा पनि भनेको थिएँ, सबैमा मिल्ने, शब्द भण्डार वृद्धि गर्न, अनि भाषिक समस्या समाधान गर्न, होइन? समाधान गर्न, यस्तो त भइगयो नि त, समाधान गर्न। ल, अरू पनि आउँछ भने आउनुहोस्, भन्नुहोस् है। उच्चारण संस्कारको विकास गर्न, बोलाइले उच्चारण भने त्यही त हो नि, बोलाइ त हो नि, कि होइन भने होइन भन्नुहोस्। उच्चारण संस्कारको विकास गर्न, कति मात्रै लेख्ने ल भन्नु न? मानवीय र सामाजिक सम्बन्ध विस्तार गर्न,
भाषिक व्यवहारमा सक्षम हुन, ठिक छ त। भाषिक व्यवहारमा सक्षम हुन। अरु भन्नुहोस्, सामाजिकीकरण र आत्मविश्वास अभिवृद्धि गर्न एकदम आत्मविश्वास छ, किनभने बोल्दै गएपछि त्यो ऊ गर्न जान्छ क्या, आउँछ क्या, कन्फिडेन्स आउँछ क्या। आत्मविश्वास जगाउन, आत्मविश्वास जगाउन। अरु आत्मविश्वास जगाउनदेखि बाहेक अरु भन्नुहोस्। सामाजिक सम्बन्ध विस्तार गर्न, बोलेर गर्ने त हो नि, त साथीभाइसँग कसरी सम्बन्ध विस्तार गरिन्छ? लेखेर? बोलेर गर्नु परेन? के छ साथी भन्नु पर्यो, कुराकानी गर्नु पर्यो। सामाजिक सम्बन्ध विस्तार गर्न कति कति अब सामाजिक सम्बन्ध विस्तार गर्न आदि आदि। ल, मौलिकता र सृजनशीलता बढाउन एक दुईवटा थपी बनाउनु भए पनि हुन्छ। अब यस्तो कुरा चाहिँ तपाईँले नघोक्नुहोस् है साथीहरू। भरसक यसो मिलाएर लेख्ने चेष्टा गर्नुहोस्, सम्झिने कोसिस गर्नुहोस्। यो चाहिँ तपाईँले उनै गर्नु पर्दैन। यो मैले पनि यहाँ स्मरण गरी गरेको पनि होइन, किताब हेरेर मात्रै भने पनि होइन। यसो बनाउने के, बोलाइ किन चाहियो? उच्चारण संस्कार, उच्चारण गर्नलाई चाहियो। उच्चारण राम्रोसँग शुद्धसँग प्रयोग गर्नलाई चाहियो नि, अरू के का लागि चाहिने? यहाँनिर तपाईँले, मैले यहाँ लेखिनँ, आफै बनाइदिए हुन्छ भर्खरै। औपचारिक अनौपचारिक ढङ्गमा बोल्ने सिपको विकास गर्न भन्नुहोस् न, भएन? काहीँ औपचारिक काहीँ अनौपचारिक दुवै हुन सक्छ। अर्को भन्नुहोस् त, आफ्ना कुराहरू मौखिक रूपमा राख्ने बानीको विकास गर्न, अथवा तपाईँलाई मौखिक वर्णन सिपको विकास गर्न भइगयो त। कति चाहियो भन्नु न ल? 20 वटा पनि बनाउन सकिन्छ। जाँचमा जति सक्दो धेरै लेख्नुपर्छ। हो, सहयोगात्मक सम्बन्ध स्थापना गर्न आदि आदि। कार्यकलाप, सुनाइ के अरे बोलाइ शिक्षणका कार्यकलापमा पुगेँ म। पहिला सामग्रीमा जाउँ अनि कार्यकलापमा जाउँला। सामग्री के प्रयोग हुन्छ? सामग्री बोलाइ सिपमा प्रयोग हुने, सुनाइमा जे हुन्छ बोलाइमा पनि त्यही हुन्छ लगभग। बुझ्नुभयो नि? बोलाइ सिपका सामग्रीहरू पनि त्यस्तो ऊ छैन। बोलाइ सिपमा के प्रयोग हुन्छ हेर्नुहोस् है। विद्युतीय सामग्रीमा मोबाइल प्रयोग हुन सक्छ, मोबाइल। टेप रेकर्डर प्रयोग हुन सक्छ, टेप रेकर्डर। विद्युतीयमा पर्छन् यिनीहरू चाहिँ। माइक प्रयोग हुन सक्छ, माइक के? माइक समातेर। चित्रहरू मौखिक वर्णनका लागि प्रयोग हुन सक्छ, माइक प्रयोग हुन सक्छ, माइक प्रयोग हुन सक्छ। त्यस्तै गरेर साउन्ड बक्स प्रयोग हुन सक्छ, साउन्ड बक्स। यसको छुट्टै नेपाली नाम नभएर मैले यसरी राखिदिएको है। वस्तु वा चित्रहरू त लेखिसक्यो हामीले। प्रतिमूर्तिहरू, ठिक छ, मिल्छ। वस्तु वा प्रतिमूर्तिहरू पनि मिल्छ। वस्तु वा प्रतिमूर्तिहरू, प्रतिमूर्ति भनेको त्यसको चाहिँ आकृतिहरू भनेको क्या, आकृतिहरू। अनि अरू के प्रयोग हुन सक्छ? शब्दपत्ति, वाक्यपत्ति पनि हुन सक्छ। बोल्नलाई, उच्चारण गर्नलाई भइहाल्छ नि। शब्दपत्ति, वाक्यपत्ति। बुँदाहरू पनि प्रयोग हुन्छ, बुँदाहरू। बुँदा सूची पनि प्रयोग हुन्छ, बुँदा सूची। अरू बुँदा सूची क्या, विभिन्न शीर्षकहरू भन्नुभयो। शीर्षकहरूमा बोल्न लगाउने होइन, त्यही भन्न खोज्नु भएको होला होइन? नाटकहरू पनि, नाटक, डकुमेन्ट्री फिल्महरू होइन, नाटक, डकुमेन्ट्री। किन? त्यो हेरेर अनि बोल्न सिक्ने क्या, हेरेर अनि बोल्न सिक्ने। समाचार सामग्री, समाचारहरू देखाएर ल यसरी नै भन त भन्ने हो नि त। अनुकरण वाचन गर्न लगाउने हो। फिल्म देखाएर ल हरिवंश आचार्यको जस्तै नक्कल गर त, अनुकरणमूलक डायलगहरू, संवादहरू बोल्न लगाउने। अब कति लेख्नु र ल? यिनै त हुने शैक्षिक सामग्री। बोल्नको लागि प्रयोग, मौखिक वर्णनको विचार प्रकटीकरण हुनु पर्यो, भन्न लगाउनु पर्यो, बोल्न लगा। जस्तै मोबाइलबाट के गर्न सकिन्छ?
बोल्न लगायो, रेकर्ड गरिदियो, फेरि प्ले गरिदियो, सुनाइदियो, भइहाल्यो नि। टेप रेकर्डर पनि लगभग यो दुईटैको त्यस्तै काम हो। चित्रहरू देखाएर त्यो चित्र वर्णन गर्न लगाइदियो, मौखिक भइगयो। माइकमा बोल्न दिए, भइगयो। गोजी पात्रो यो फलाटिन पाटी साटी चाहिँ नलेख्नु होला, त्यस्तो हुँदैन, त्यस्तो प्रयोग गर्न पाइँदैन। त्यो त भाँडो मात्रै हो त्यो राख्ने, त्यो स्वयंमा शैक्षिक सामग्री होइन। सर क्वेसन के हो भन्नुभएको छ, के सोध्नु भएको तपाईँले, क्वेसन के हो? यो एन्सर मात्रै हो, क्वेसन होइन। क्वेसन के हो भन्नुहुन्छ कि कहिलेकाहीँ कार्यकलाप सोध्छ, कहिलेकाहीँ शैक्षिक सामग्री सोध्छ। मैले हिजै तपाईँलाई भनिसकेको छु, तपाईँ चाहनुहुन्छ भने म 40वटा जति क्वेसन एन्सर लेखाइदिन्छु, अनि तपाईँ घोकेर जाने, त्यही आएन भने के गर्नुहुन्छ? नआत्तिनुहोस्, बिदाको दिन अलिक धेरै टाइम लिएर पढाउँला, आत्तिनु पर्दैन। मैले 1 घन्टा पढाए पनि तपाईँले अर्को घन्टा अर्को सरसँग पनि पढ्न पाउने व्यवस्था छ, गरिदिनुहुन्छ सरहरूले, त्यति व्यवस्थापन गरिदिनुहुन्छ। तपाईँ आत्तिएर मात्रै हुन्छ र धैर्य धारण पो गर्नुपर्छ त। तपाईँलाई यो प्राविको मैले 1-1 घन्टा लिएर भए पनि सिधाइदिन्छु, पत्र पत्रिका पनि हुनसक्छ। अनि तपाईँले यो 1 घन्टाभन्दा पछाडि अर्को घन्टा अर्को सरसँग पढ्नु भए पनि त हुन्छ नि। त्यही सल्लाह भएको छ हाम्रो। सरले त्यहाँ त्यो म्यानेज गर्नुहुन्छ, तपाईँले टाइम दिनु पर्यो। टाइम थोरै भयो भन्दै हुनुहुन्थ्यो अरे तपाईँहरू, अब के गर्नु त, अब टाइमै यस्तो छ होइन। मैले पनि नभ्याएर हो, जानेर चाहेर नचाहेर होइन। अब मेरो पनि बाध्यता हो, बिदाको दिन अलिक धेरै टाइम लिन्छु भनेकै छु मैले। विद्यार्थीको त यस्तो हुन्छ नि त, जहिले असन्तुष्टि व्यक्त गर्ने बानी हुन्छ, के गर्नु है। अब अलिअलि राख्नु पनि पर्छ विद्यार्थीले, के गर्नु, यस्तै हो। बोलाइ शिक्षणका कार्यकलापहरू, बोलाइ शिक्षणका कार्यकलापहरू अब के मात्रै गराउने होला ल बोल्नलाई त। जे गर्दा बोल्छ त्यही गर्न लगाइदिने, जे गर्दा बोल्छ नि बोल्न लगाइदिने होइन बोलाइ शिक्षण भनेको, हो कि होइन भनिदिनुहोस् है ल। बोलाइ शिक्षण भनेको बोल्न लगाइदिने। सर मर्निङ एन्ड इभिनिङ पढाउनु पर्यो, मर्निङ एन्ड इभिनिङ होइन पवित्राजी। अब शनिबार र आइतबारको बिदाको दिन म खबर गरिराख्छु, अलिकति पढाइदिन्छु। हतार चाहिँ नगर्नुहोस् यहाँहरू, हतार चाहिँ नगरिदिनु होला, किनभने हतार गरेर मात्रै केही हुँदैन क्या। गति यति मिलाइ पढ्न लगाउने। अब यो पढाइतिर पनि अलिक त्यति धेरै नगइ नहालौँ। अब पहिलो कार्यकलाप 1 छलफल, कार्यकलाप 1 छलफल, छलफल होइन हौ, छलफल न। हाम्रो त स्याटरडे छुट्टी छैन। अब म बिदाको दिन कसरी छुट्टी हुँदैन हौ बहिनी? शनिबार र आइतबार त अब छुट्टी हो नि त, शनिबार छुट्टी छैन कसरी? छलफल नबोलिकन छलफल हुन्छ होला? हुँदैन नि। अब यहाँ तल लेख्नुहोस्, कुनै शीर्षक, कुनै विषय शीर्षकमा आधारित भई, विषय शीर्षकमा आधारित भई, शीर्षकमा आधारित भई शिक्षक विद्यार्थी वा विद्यार्थी पनि बीचमा हुन्छ। शिक्षक विद्यार्थी वा विद्यार्थी वा विद्यार्थीका बीच विद्यार्थीका बीच छलफल गराउने, यही हो कार्यकलाप 1। सकिगयो, यति लेखे पुगिहाल्यो, कमा हाल्दिने है, यहाँ पूर्ण विराम नहाल्ने। कार्यकलाप 2 भन्नुहोस् अब। कार्यकलाप 2 केबाट गर्न सकिन्छ ल भन्नुहोस् है। कथाकथन, ल कथाकथन भनिदिएँ मैले, ल कथाकथन। कथाकथन, कथाकथन भनेको के? कथा भन्ने। विद्यार्थीहरूलाई
आफूले जाने सुनेका, आफूले जाने सुनेका, जाने सुनेका कथाहरू भन्न लगाउने, कथाहरू भन्न लगाउने, साथै शिक्षकले पनि विषयवस्तुलाई कथासँग जोडेर, विषयवस्तुलाई कथासँग जोडेर सहजीकरण गर्ने, कथासँग जोडेर सहजीकरण गर्ने, सहजीकरण गर्ने। अब यहाँ तल लेखेँ है मैले, यहाँ देख्नु भएको छ कि छैन? विद्यार्थीहरूलाई आफूले जाने सुनेका कथाहरू भन्न लगाउने, साथै शिक्षकले पनि विषयवस्तुलाई कथासँग जोडेर सहजीकरण गर्ने। यो कथा कथन भनेको त यस्तो चिज हो कि विषयवस्तु पढाउँदा पढाउँदै कथा फुत्त ल्याएर जोड्ने हो के। कथा भन्नु मात्रै होइन के, विषयवस्तुलाई कथासँग जोड्ने त्यो त्यो टेक्निक कला शिक्षकमा हुनुपर्छ। कथा भनेको मनोरञ्जन प्रधान एकदम चाहिँ चाख लाग्ने विषयमा आधारित हुन्छ। विज्ञान पढाउँदा त कथा जोड्न सकिन्छ। कुनै गाउँमा कुनै के अरे कुनै एउटा चाहिँ अमेरिकाको कुनै एक सहरमा एकजना बालकको जन्म भयो, जीवनी पढाउँदा पनि हुन सक्छ हैन? कथा जस्तो क्या पुरै त्यसको चाहिँ पुरै स्टोरी बेसमा जाने यो कथा कथन। यसका त कार्यकलाप कति छन्, कति यो बोलाइको त हामी जति पनि लेख्न सक्छौँ। जे गर्दा बोल्छ बोलाइदिनुहोस्, विद्यार्थीलाई बोलाइदिनुहोस् है, बोलाइदिनुहोस्। बोल्न लगाएपछि मात्रै बोलाइको कार्यकलाप हुन्छ, बुझ्नुभयो नि? अर्को चाहिँ छ खोइ तपाईँ भन्नुहुन्छ कि भनेको भन्नु भएन। कार्यकलाप 3 वाद विवाद अहिले लेखौँला ल, अरू मुख्य मुख्य पहिला लेखिहालौँ। कार्यकलाप 3 वस्तु वा चित्र वर्णन, वस्तु वा चित्र वर्णन, वस्तु वा चित्र वर्णन, वस्तु वा चित्र वर्णन। के गर्ने अब? विषयसँग सम्बद्ध, विषय वस्तुसँग सम्बद्ध, फेरि जे पायो त्यही ल्याएर देखाउन भएन होइन? रिलेटेड त हुनु पर्यो नि पाठ्य वस्तु। विषय वस्तुसँग सम्बद्ध विभिन्न वस्तु तथा चित्र देखाएर प्रदर्शन गरेर भन्दा पनि भयो, देखाएर तिनका बारेमा वर्णन गर्न लगाउने। भइगयो त। भन्न लगाउने वस्तुलाई एउटा चित्र देखाएर ल यसको बारेमा वर्णन गर भन्ने हो। वस्तु देखाए पनि हुन्छ। अझ अर्को चाहिँ कार्यकलाप 4, कार्यकलाप 4 घटना तथा अनुभव वर्णन। घटना भन्न लगाउने क्या, अनुभव उसको सेयरिङ गर्ने लगाउने, उसले पहिला भोगेका केही कुराहरू। घटना तथा अनुभव वर्णन। घटना तथा अनुभव वर्णन के भने आयो थाहा छ त तपाईलाई? विद्यार्थीले देखे सुनेका वा भोगेका पनि त हुन सक्छन् नि कतिपय कुराहरू। भोगेका घटना तथा अनुभवहरूलाई सबै समक्ष भन्न लगाउने, यति लेख्दै हुन्छ। अब यो तपाईले हेर्दा हेर्दै जानिसक्नुभयो। मलाई त यो अब त यस्तो पनि के सिकाउनु पर्छ त हाम्रो तपाईहरु जस्तो मान्छेलाई। वस्तु चाहिँ बोल्न लगाइदिनुहोस् न, बोल्न भइगयो त।
अब खालि एउटा माध्यम न चाहियो। हामी खालि घटना वर्णन, अनुभव वर्णन भन्छौँ, चित्र वर्णन, वस्तु वर्णन भन्छौँ, कथा कथन भनेकै छ होइन। अझै अब एउटा भन्छु है त। भूमिका निर्वाह वा नाटकीकरण। कार्यकलाप 5। कार्यकलाप 5 भूमिका निर्वाह वा नाटकीकरण। भूमिका निर्वाह वा नाटकीकरण। वक्तृता अहिले आउँछ कल्पनाजी, एकछिन पख्नुहोस्। विषयवस्तुलाई नाटकीकरण गरी संवाद, डायलग संवादहरू अभिनय सहित बोल्न लगाउने। क्यारिकेचरहरू हुन्छ नि, यो यस्तै त हो नि क्यारिकेचरहरू। नक्कल गर्ने, भूमिका निर्वाह गर्ने, नाटकीकरण गरेर विषयवस्तुलाई नि नाटक जस्तो बनाएर प्रदर्शन गरे पनि हुन्छ। डायलगहरू बोल्न लगाउने। अब अरु चाहिँ म लेख्छु मात्रै कार्यकलाप। अब 6 नम्बरमा मुखले भनिदिन्छु, आवश्यकै भएन। यस्तो त तपाईले जति पनि जानिहाल्नुहुन्छ नि बनाउनलाई। अब उहाँ अघिले भन्दै हुनुहुन्छ, साथीले भन्दै हुनुहुन्थ्यो वाद विवाद। कुनै पक्ष विपक्षमा एउटा कुनै शीर्षक दिएर वाद विवाद कार्यक्रमको आयोजना गर्ने। वाद विवाद। पूर्ण विराम किन नदिएको हजुर? कमा दिएको छु, कमा। पूर्ण विराम दिएको छैन। पूर्ण विराम दिने पनि होइन। अन्तिम भएको भएर यहाँ अरू लेख्नु पर्ने हुन्छ नि त, अन्तिममा हालिदिए हुन्छ। तर त्यो खासै यस्तो असमापिका क्रियापदमा पूर्ण विराम लगाउनु जरुरत छैन। वाद विवाद। पक्ष र विपक्षमा गाउँभन्दा सहर राम्रो कोरिके हैन, एकदलीय व्यवस्था भन्दा बहुदलीय व्यवस्था राम्रो, लोकगीत भन्दा पपगीत राम्रो, यस्तै कुनै टपिक दिने नि। संवाद भनेको पनि बोलाइकै कार्यकलाप हो। प्रश्नोत्तर भनेको पनि बोलाइकै कार्यकलाप हो। नबोलिकन प्रश्नोत्तर हुँदैन नि त। मौखिक प्रश्नोत्तर भन्नु न त ल। मौखिक प्रश्नोत्तर पनि बोलाइको कार्यकलाप हो। मौखिक प्रश्नोत्तर त्यस्तै भने पनि भयो। अनि 9 नम्बरमा उद्घोषण भने पनि भयो। उद्घोषण कसरी गर्न लाउने हो त्यहाँ यसो तपाईले लेखाइदिनु होला। छलफल त अघि लेखिएन र सुरुमै दीपकजी? लेखियो छलफल, लेखियो है छलफल। अब कुराकानी छुट्टै लेखिरहनु परेन, त्यो बुझिहालिन्छ। मौखिक वर्णन कता विचार प्रकटीकरण भन्नुहोस् ल। 10 मा विचार प्रकटीकरण आदि। ल 10 वटा कार्यकलाप त यतिकै लेखिँदो रहेछ त। यिनीहरूको मैले यहाँ तल यस्तो लाइन नलेखेको है, सकिहालिन्छ नि भने। विचार प्रकटीकरण भनेको के? कुनै शीर्षक विषयवस्तुका बारेमा आफ्ना विचारहरू राख्ने। भाषण, अनि भाषण पनि ल। वक्तृता पनि भने पनि हुन्छ, भाषण भने पनि हुन्छ। ल जे भने पनि मिल्छ। वक्तृता वा भाषण जे भने पनि हुन्छ। ल यिनै हुन् बोलाइका कार्यकलाप। अच्छा सजिलो छ। मैले यहाँ 5 वटाको चाहिँ तलपट्टिको पनि लेखिदिएँ। अब यो बाँकीको लेख्नै पर्यो भने के गाह्रो हो त? यस्तोमा टाइम लस्ट गर्नु बेकार छ साथीहरू। तपाईले जानिहाल्नुहुन्छ नि। वाद विवादको 1 लाइन 2 लाइन तलपट्टि लेख्नु पर्यो भने सक्नुहुन्न। कुनै शीर्षकहरू दिने, के अरे वाद विवादको पक्ष र विपक्षमा आधारित भई शीर्षकहरू दिने र त्यसमा वाद विवाद गराउने। सकिएको। संवाद। कुनै शीर्षक राखेर 2 वा 2 भन्दा बढी व्यक्तिहरूको सहभागितामा संवाद, औपचारिक रूपमा संवाद गराउने। अथवा पाठमा भएका कुनै हैन सर वाचन पनि हुन्छ। सँगसँगै वाचन गराउनु पनि त्यो बोलाइको कार्यकलाप हुन्छ। कविताहरू वाचन पनि। तर त्यो लेखिएन, अरू लेख्दा लेख्दै पुग्छ जाँचमा। अब बोलाइको मूल्याङ्कनमा पुगे म। बोलाइको मूल्याङ्कन गर्ने तरिका कसरी गर्ने त? मूल्याङ्कन बोलाइ सिप शिक्षणको मूल्याङ्कन
के भन्नुभयो? एकजना कसले अहिले भर्खर के भन्दै हुनुहुन्थ्यो? भर्खर के भन्दै हुनुहुन्थ्यो? बीच दीर्घ हुँदैन र सर? हो, बीच ह्रस्व हुन्छ। अब बीच ह्रस्व हुन्छ। यो चेन्ज भइसक्यो। सिप पनि अब ह्रस्व हुन्छ। यसलाई मैले हिजो अस्ति तपाईलाई भनेको थिएँ है। चिट्ठा खेल भन्दै हुनुहुन्छ हो? चिट्ठा खेल भन्दै हुनुहुन्छ हो? मिल्छ, चिट्ठा खेल पनि मिल्छ। चिट्ठा खेल पनि। यो किताब हेरेर भन्दै हुनुहुन्छ हो? ठिक छ। ल, अब बोलाइ सिपको मूल्याङ्कन कसरी गर्ने त? बोलाइलाई जाँचिदिनु पर्यो। हेर्नुहोस् है, बोलाइ सिप राम्ररी बोलेको छ कि छैन हेरेर, सुनेर हैन, उसको शैलीहरू हेरेर जाँच्ने त्यो गर्नु पर्यो। अब बोलाइ सिपको मूल्याङ्कन। सर टाइटल पनि राख्नुपर्छ? पर्छ त नि, पर्छ त नि। जाँचमा लेख्दा पनि पर्छ। त्यही भएर जाँचमा चाहिँ क्वेसन तल दिएको छ, निम्न अनुसार रहेको छ, यस्तो चाहिँ त्यति जरुरत पर्दैन। टाइटल राखेपछि पुगिहाल्छ। टाइटल नै निम्न अनुसार रहेका छन् भनेको मतलब नि टाइटल हो। त्यो भन्नु र यो भन्नु एउटै हो। यहाँ टाइटल पनि राख्ने अनि तल निम्न अनुसार रहेका छन् पनि लेख्नुको कुनै मतलबै हुँदैन। त्यस्तो कहिल्यै त्यस्तो गर्नु पनि हुँदैन। बोलाइमा स्पष्टता भए नभएको जाँच गर्ने। सुनेर जाँच गर्ने। नसुनिकन त हुँदैन। फेरि बोलाइमा सुनाइ हुन्छ, सुनाइमा बोलाइ हुन्छ। बोलाइमा स्पष्टता भए नभएको एक्जाममा वर्णन गर्नै पर्छ भन्नुभएको छ। के को वर्णन? कस्तो वर्णन? त्यो कार्यकलापहरूमा लेख्दा पर्छ। छलफल, प्रश्नोत्तर, वाद विवाद मात्रै लेखेर हुँदैन। त्यो छलफल कसरी गराउने, त्यो वाद विवाद कसरी गराउने भनेर लेख्नुपर्छ। त्यहाँ 3 लाइन, 2 लाइन, 3 लाइन लेख्नुपर्छ। त्यतिकै हुँदैन। छलफल मात्रै लेखेर हुँदैन। पुग्दैन पनि, भोल्युम पनि पुग्दैन उत्तर तपाईँको। पुर्याउनु पर्यो नि। त्यतिकै फेरि त्यो छलफल मात्रै भनेर पनि हुँदैन के। बोलाइमा स्पष्टता भए नभएको जाँच गर्ने है, गर्नु होइन, गर्ने। बोलाइमा हुने सिलसिला, शब्द छनोट र संगठन सिपको परीक्षण गर्ने। छलफल संवाद आदिको अवलोकन गर्ने। अवलोकनबाट पनि मूल्याङ्कन हुन्छ, थाहै होला तपाईलाई। अवलोकन गर्ने, छलफल संवाद आदिको अवलोकन गर्ने। अनि वाद विवाद वक्तृता आदिको रुब्रिक्सद्वारा अङ्कन गर्ने। अङ्कन गरी श्रेणी निर्धारण गर्ने।
यो पनि मूल्याङ्कन हो। रुब्रिक्स भनेको त्यो मूल्याङ्कनको टेबल, चार्ट। विचार प्रकटीकरण गर्न लगाई मौखिकताको जाँच गर्ने। विचार प्रकटीकरण गर्न लगाई मौखिकताको जाँच गर्ने। ल आदि मौखिकता भनेको नि त्यो स्पिच के या त्यो मौखिक अभिव्यक्ति के मौखिकता भन्छ त्यसलाई। खास गरेर त्यो बोलाइको एउटा चाहिँ हैन त्यो हुन्छ नि धारा प्रवाह बोल्न सक्ने, कोही अड्किने, कोही के हैन त्यस्तो कुराहरू। त्यो मौखिकता कतिको छ उसमा त्यो त्यसको चाहिँ जाँच गर्ने। बोलाइ बोल्न लगाउने, विचार प्रकट गर्न लगाउने, अनि ठिक छ छैन भनेर जाँच गर्ने। यी हुन् बोलाइका कार्यकलापहरू। पिक्चर क्लियर छैन भन्नुभएको छ। पिक्चर कि भिडियो क्लियर छैन के भन्नुभएको? भिडियो देखिएको छैन र देखिएको हुनु त पर्ने हो।